जय मसीह यहाँहरू सबैजनालाई म सिमन घटीको तर्फबाट अनि जतिजनाले हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। अनि म रिक्वेस्ट गर्न चाहन्छु यो हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला अनि केही न केही कुरा सिक्नुहुनेछ अनि आशिषित भइदिनु हुनेछ। अनि भजन सङ्ग्रहको पुस्तकमा एकजना लेखकले यस्तो लेखेका छन्, जसरी हरिण खोलाको पानीको तृष्णा गर्दछ त्यसै गरी नै मेरो प्राणले परमेश्वरको तृष्णा गर्दछ कि म कहिले गएर उहाँलाई भेटौँ, उहाँको भवनमा उहाँलाई भेट्न सकौँ। त्यसै गरी नै प्रिय विश्वासी जनहरू, आज तपाईँ र म जब घरेलु सङ्गतिमा जान्छौँ, साप्ताहिक सङ्गतिमा जान्छौँ, फास्टिङ सङ्गतिमा जान्छौँ, इत्यादि कुनै पनि सङ्गतिमा जान्छौँ या बाइबल पढ्छौँ, तपाईँ र मेरो हृदय नि परमेश्वरको वचनप्रति एकदमै भोक्का एकदमै प्यासी हुन जरुरी छ। किनभने जब तपाईँ र मेरो हृदय परमेश्वरको वचनप्रति प्यासी छैन भने नि तपाईँ र म परमेश्वरको वचनले भरिन सक्दैनौँ। त जति तपाईँ र म सङ्गति गए पनि, जति तपाईँ र मैले बाइबल पढे पनि, जब तपाईँ र मेरो हृदय एकदम परमेश्वरको वचनप्रति प्यासी छैन भने अलरेडी नै अरू कुराले भरिएको छ भने त्यो हामी बाइबल पढेको अनि सङ्गतिमा गएको अनि पास्टर बाउबाट सिकेको वचनहरू, हरेक सिकेका परमेश्वरको वचनबाट सिकेका कुराहरू व्यर्थैमा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो नि परमेश्वरको वचनप्रति पहिलो कुरा त यो हृदय एकदमै प्यासी बन्न जरुरी छ। यो हृदय एकदमै तपाईँ र मेरो हृदय परमेश्वरको वचनप्रति भोक्का बन्न जरुरी छ। त्यस कारणले गर्दाखेरि जब जब तपाईँ र म सङ्गतिमा जान्छौँ, जब जब तपाईँ र मैले बाइबल पढ्छौँ, यो हृदयलाई परमेश्वरप्रति प्यासी बनाउनुपर्छ। म एउटा तपाईँहरूलाई घटना सुनाउन चाहन्छु। एउटा मण्डलीमा एकजना बहिनीले जब सङ्गति सिद्धियो अनि पास्टर बाउसँग भनेछ, पास्टर बाउ अब म भोलिदेखि यो मण्डलीमा आउँदैन। अनि पास्टर बाउले सोध्नु भएछ त्यो बहिनीलाई किन? अनि त्यो बहिनीले जवाब दिएछ, यो मण्डलीमा त मलाई थुप्रै केटाहरूले हेर्ने मात्र गर्छन् अनि मलाई जिस्काउन खोज्छन्, अझ सबैको नजर मतिर मात्र हुन्छ अनि म परमेश्वरको वचनतिर केन्द्रित हुन सक्दैन। अनि पास्टर बाउले भन्नुभएछ, त्यसो भए तिमी, पास्टर बाउले एक गिलास पानी लिनुभएछ अनि तिमी यो गिलासको पानी ल्याऊ अनि यो गिलासको पानी समातेर यो गिलासको पानीबाट एक थोपा पनि नखसालेर यो चर्चलाई घुमाऊ भन्नुभएछ। अनि त्यो चर्चलाई घुमाएछ त्यो बहिनीले एकदमै ध्यान दिएर। अनि त्यो पानीको थोपा बिल्कुलै खसेनछ। अनि उसले पास्टर बाउले जस्ताको तस्तै लिनुहोस् मैले घुमाएर लिएँ भनेर दिएछ। अनि खसेन भनेर पास्टर बाउले सोद्धा खसेन, किन खसेन? अनि उसले भन्छ तपाईँले नखसाउनु नपोखाउनु भन्नुभएको थियो, त्यो कारणले गर्दाखेरि म एकदमै ध्यान दिएर यस पानीमा नै फोकस गरेर मैले यो चर्च मण्डली भवनलाई मैले राउन्डिङ गरेँ अनि पोखिएन भनेछ। अनि पास्टर बाउले जवाब दिनुभएछ, हो त्यसै गरी जब तिमी चर्चमा आउँछौ नि, भवनमा आउँछौ नि, क्वायर ग्रुपमा लिड गर्ने आराधना गर्ने टिमहरूतिर ध्यान आकर्षण गर अनि परमेश्वरको वचन बोल्ने वक्तातिर केन्द्रित हौ। अर्थात् परमेश्वरप्रति सबै तिम्रो तनमन परमेश्वरलाई देऊ, अन्य व्यक्तिहरूतिर होइन। यदि तिमीले कसैतिर ध्यान दिएनौ भने, तिमी परमेश्वरतिर मात्र ध्यान दियौ भने तिमी आशिषित हुनेछौ। जसरी तिमीले पानीलाई ध्यान दिएर घुम्दा पोखिएन, त्यसै गरी नै तिमीले पनि परमेश्वरतिर ध्यान दिनुपर्छ भनेर उहाँले भन्नुभएछ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूले के कुराले उत्साह दिन चाहन्छु भने, आज तपाईँ र म मण्डली चर्चमा आउँदा, सङ्गतिमा आउँदा कुन व्यक्ति कस्तो कपडा लगाएर आएको छ, पास्टरले कुन सुट लगाएर आएको छ, अर्थात् त्यो फल्नाले के लगाएर आएको छ, दिदीबहिनीहरूले कस्तो गहना लगाएर आएको छ भनेर हेर्ने होइन, तर तपाईँ र म कस्तो हृदय लिएर परमेश्वरको सामु आएका छौँ, कस्तो हृदय लिएर मण्डलीमा आएका छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। यदि हामी साँच्चीकै भजनकारले भने चाहिँ हामी यो हृदयलाई जसरी खोलाको पानीको हरिणले तृष्णा गर्छ प्यासी भएको बेला, त्यसै गरी नै परमेश्वरको वचनप्रति तपाईँ र मेरो हृदयलाई तृष्णित बनायो भने, प्यासी बनायो भने अवश्य पनि त्यो हृदयलाई परमेश्वरको वचनले भरिन्छ। त्यो परमेश्वरले हेर्नुहुन्छ अनि हामी परमेश्वरको वचनले भरिनेछौँ अनि आशिषित हुनेछौँ। बाइबलमा पनि हामी हेऱ्यौँ भने के पाउँछौँ, जसै येशू पानीमा हिँड्दै हुनुहुन्थ्यो अनि पत्रुस पनि पानीमा हिँड्न थाल्यो। येशूलाई हेरेर येशूले भन्नुभयो आऊ,
अनि पत्रुस पानीमा हिँड्न थाल्यो। जब उसले आफ्नो समस्यालाई हेर्न थाल्यो, उसले तल पानीलाई हेर्न थाल्यो, ऊ डरायो, म अब डुब्छु कि भनेर डराउन थाल्यो। अनि साँच्चीकै ऊ डुब्यो। उसले यसुलाई हेर्न छोड्यो, उसले आफू हिँडेको पानीलाई हेर्न थाल्यो अनि ऊ डरायो र डुब्यो। त्यसै गरी नै तपाईँ र मैले जहिले पनि परमेश्वरतिर फोकस हुनुपर्छ। तपाईँ र म विश्वासी भएको कारणले जहिले पनि तपाईँ र मेरो फोकस परमेश्वरतिर हुनुपर्छ, अन्य यावत कुरामा होइन। उसले के खाँदैछ, उसले के लाउँदैछ, ऊ कस्तो नाच्दैछ, उसले कस्तो गाउँदैछ, उसले के भन्दैछ, उसले के सुन्दैछ होइन, तर तपाईँ र मलाई परमेश्वरको वचनले के भन्दैछ, परमेश्वरको वचनले कसरी प्रेरणा दिँदैछ, परमेश्वरको वचनले कसरी उत्साह दिँदैछ, त्यो कुरालाई हेरेर जिउने तपाईँ र म विश्वासीहरू हुनुपर्छ। यदि त्यसरी जियौँ भने अवश्य पनि तपाईँ र म परमेश्वरको वचनले भरिन्छौँ, परमेश्वरको वचनले तृप्त हुन्छौँ अनि हामी अलौकिक संसारमा छिर्न सक्छौँ। प्रिय मित्रहरू, विश्वासी जनहरू, आदरणीय पास्टर बाबुहरू जतिजनाले हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने तपाईँ र म जहिले पनि परमेश्वरको वचनप्रति एकदमै प्यासी हुनुपर्छ। यदि हामी परमेश्वरको वचनप्रति भोका प्यासा छैनौँ भने नि तपाईँ र म 10औं वर्ष 20औं वर्ष मण्डलीमा गयो आयो एउटा सिस्टम मात्रै हुन्छ। हाम्रो जिन्दगी त्यसै बित्छ। त्यस कारणले हामी एकदमै भोका प्यासा हुनुपर्छ। यो हृदय नि परमेश्वरको लागि तडपिनुपर्छ। त्यस कारणले गर्दाखेरि आज हामी परमेश्वरको वचनले भरिने हो भनेदेखि, परमेश्वरको आशिषले भरिने हो, परमेश्वरको आशिषले भरिएर पोखिने हो भनेदेखि परमेश्वरको वचनतिर फोकस गर्नुपर्छ। आमेन।